Hi guys, it's your girl ANK अनि आज चाहिँ म तपाईहरुलाई तपाईको RAM को मेमोरी टाइप DDR4 हो कि DDR3 हो कसरी चिन्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। आज म यो गर्नको लागि चाहिँ दुईटा मेथड सिकाउने वाला छु। तपाईलाई जुन चाहिँ पनि सुट हुन्छ तपाई त्यो मेथड युज गरेर चाहिँ सिक्न सक्नुहुन्छ। पहिलो मेथड टास्क बारमा चाहिँ हामीले राइट क्लिक गरेर टास्क म्यानेजरमा जान्छौं। टास्क म्यानेजर खुलेपछि चाहिँ हामीले यो तपाईले हेर्न सक्नुहुन्छ मोर डिटेल्स लेखेकोमा क्लिक गर्छौं। त्यहाँ गएपछि चाहिँ हामी परफर्मेन्समा जान्छौं। परफर्मेन्समा गएपछि चाहिँ हामीले मेमोरीमा क्लिक गर्छौं। मेमोरीमा क्लिक गर्दा हामीले यो मेमोरीको राइट अपोजिटमा चाहिँ 4.0 GB DDR3 भनेर देख्छौं। यो भन्नाले चाहिँ मेरो RAM को मेमोरी चाहिँ टाइप DDR3 रहेछ। यदि तपाईकोमा चाहिँ यहाँ DDR3 4 GB भनेर केही पनि नलेखेको छ भने चाहिँ तपाईको चाहिँ ल्यापटप नयाँ भर्जनको हुन सक्छ। मेरो जस्तो यहाँ 4.06 GB DDR3 भनेर देखाएको छ। त्यसरी यदि देखाएको छैन भने तपाईको चाहिँ नयाँ भर्जनको कम्प्युटर हुन सक्छ। त्यही भएर चाहिँ तपाईको यहाँ नदेखाएको हुन सक्छ। चिन्ता नगर्नु, तपाईलाई म अर्को मेथड बताउँछु जसबाट चाहिँ तपाईले डेफिनेटली हेर्न सक्नुहुने वाला छ। र त्यो मेथड गर्नको लागि हामी यसलाई मिनिमाइज गर्छौं। आफ्नो कुनै पनि मनपर्ने गुगल क्रोम, ओपेरा या फायरफक्स ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि चाहिँ त्यहाँ cpu-z भनेर टाइप गर्छौं। टाइप गर्ने बित्तिकै चाहिँ हामीले त्यहाँ cpu-z सफ्टवेयर्स भन्ने एउटा लिंक भेटाउँछौं। त्यसमा हामी क्लिक गर्छौं। त्यसले हामीलाई cpuid.com भन्ने वेबसाइटमा लैजान्छ। यो विन्डोज को तल स्क्रोल गर्दै हामीले setup.english 32 and 64 bit version भन्ने देख्छौं। यसको तल चाहिँ zip.english 32 or 64 bits version भनेर चाहिँ हामीले देख्छौं। यसलाई हामी क्लिक गर्छौं। क्लिक गरेपछि चाहिँ हामीले यहाँ The file cpu-z 1.94 en.zip is ready for download भन्ने देख्छौं। यसको तल डाउनलोड नाउमा चाहिँ हामीले क्लिक गर्छौं। क्लिक गरेपछि चाहिँ यसले हामीलाई डाउनलोड गर्ने अप्सन दिन्छ र हामीले त्यसलाई डाउनलोड गर्छौं। यो जिप फाइल यहाँ हेर्न सक्नुहुन्छ 3 MB को छ र यसलाई चाहिँ मैले डाउनलोडमा हालेको छु। यो जिप फाइल अलमोस्ट डाउनलोड भइसकेको छ। यहाँ चाहिँ यो सानो माथि लेखेको एरो माथि देखिने यो माथि जस्तो एरोमा चाहिँ क्लिक गरेर मैले शो इन फोल्डर गर्छु। यसले चाहिँ मलाई डाइरेक्टली जहाँ चाहिँ मेरो यो जिप फाइल डाउनलोड भएको छ त्यहाँ लिएर जान्छ। यहाँ cpu-z 1.94 अलरेडी नै छ। यो चाहिँ मैले पहिले इन्स्टल गरेर राखेको थिएँ, तर तपाईलाई चाहिँ देखाउनको लागि चाहिँ मैले फेरि इन्स्टल गरेर त्यो प्रोसेस चाहिँ देखाइरहेको छु। यसलाई चाहिँ मैले cpu.1.94 यो जिप फाइललाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट टु सीपीयू भनेर गर्छु। यो गर्न साथ नै मैले यहाँ चाहिँ यो एउटा फोल्डर पाउँछु। यो चाहिँ एक्सट्र्याक्ट भइसकेको छ र यो हामीले फोल्डरलाई क्लिक गर्छौं। यहाँ चाहिँ दुईटा फाइल छ। एउटा चाहिँ 32 बिट्स को लागि छ अनि एउटा चाहिँ 64 बिट्स को लागि छ। मेरो कम्प्युटर चाहिँ 64 बिट्स भएकोले चाहिँ म यो 64 बिट्स लाई क्लिक गरेर इन्स्टल गरिरहेको छु। यदि तपाईको पीसी या तपाईको ल्यापटप चाहिँ 32 बिट्स को छ भने चाहिँ तपाईले चाहिँ 32 बिट्स को लागि चाहिँ इन्स्टल गर्नु होला। एकैछिनमा यो इन्स्टल हुन्छ। इन्स्टल हुने बित्तिकै चाहिँ तपाईले एउटा यस्तो डायलॉग बक्स चाहिँ पप आउट हुन्छ। यहाँ चाहिँ हामी सिधा मेमोरी कार्डमा जान्छौं। मेमोरी कार्डमा जनरल को तल यो टाइप को साइडमा चाहिँ हामीले यहाँ DDR3 भनेर चाहिँ हामीले देख्न सक्छौं। यसबाट चाहिँ हामीले हाम्रो RAM को मेमोरी कार्ड चाहिँ DDR3 रहेछ भनेर पनि थाहा पाउँछौं। पहिलो मेथडबाट चाहिँ यदि तपाईको RAM को टाइप चाहिँ देखिएन भने चाहिँ यो मेथडले चाहिँ डेफिनेटली नै तपाईलाई देखिनेछ। होप तपाईलाई चाहिँ यो इन्फर्मेसन हेल्पफुल भयो। अनि यदि तपाईलाई चाहिँ इन्फर्मेसन चाहिँ हेल्पफुल लाग्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गर्नु होला अनि सपोर्ट गर्दै गर्नु होला। थ्यांक यू।